निर्वाचन आयोगलाई बुझाएको बन्द सूचीमा आफ्नै उम्मेद्वारसँग प्रमुख दलहरूको छ कान्तिपुर समाचारमा आज कङ्ग्रेस एमाले माओवादी जसपा र नागरिक उन्मुक्ति सम्मले प्रदेश सभाको उम्मेद्वारको बन्द सूचीको प्राथमिकता क्रम मिचेर नाम बुझाए दलहरूले समानुपातिक प्रणालीको मर्म नबुझेको मानव अधिकार आयोगका अध्यक्षको प्रतिक्रिया निर्वाचन आयोगले एक साताभित्रै निर्वाचनको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने बिजुलीका तार व्यवस्थित गर्न प्राधिकरणको ताकेता मा ओडे साथ का युक्रेनी जनता पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको विश्वकप चुम्ने सपना अधुरै लगायतका मोरक्को बन्यो विश्वकपको सेमिफाइनल पुग्ने पहिलो अफ्रिकी देश इङ्ग्ल्यान्डलाई हराउँदै फ्रान्स अन्तिम चारमा आफैले बुझाएको बन्द सूचीको क्रम मिचेर दलहरूले बुझाए आयोगमा समानुपातिक सांसदको नाम समावेशी सिद्धान्तको धज्जी नेताको ध्यान आफन्त र गुट संरक्षणमै लगानी योग्य रकम अभाव भइरहेका बेला थप पचपन्न अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने सरकारको तयारी अर्थतन्त्र नै ठप्प हुने व्यवसायीको चेतावनी अव्यवस्थित तार हटाउन विद्युत प्राधिकरणको निर्देशन व्यवसायीले टेरेनन् समय सीमा कम भएको जवाब राजधानीमा तार भूमिगत गर्ने योजना अझै पूरा भएन र युक्रेनको ओडेसा क्षेत्रका पन्ध्र लाखभन्दा बढी बासिन्दा बिजुली बिना बस्न बाध्य ड्रोन आक्रमणपछि बिजुली विहीन भएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई दिनभरको गृह कार्य र रस्सा कसैपछि राजनैतिक दलहरूले समानुपातिक तर्फबाट निर्वाचित हुनेहरूको नाम टुङ्गो लगाएर निर्वाचन आयोगलाई बुझाएका छन् पार्टीका विभिन्न तहमा छलफलपछि टुङ्गो लगाइएको भए पनि केही नामका विषयलाई लिएर दलभित्र आन्तरिक असन्तुष्टि देखिएको छ निर्वाचन आयोगले हिजोसम्म समानुपातिक नाम टुङ्गो लगाएर बुझाउन दलहरूलाई निर्देशन दिएको थियो नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्रले दिनभर छलफल गरेपछि अबेर मात्रै आयोगमा पुगेर नाम बुझाए समानुपातिकतर्फ पहिलो दल बनेको एमाले प्रतिनिधि सभातर्फ आफ्नो भागमा परेका चौतिसजना सांसदको नाम बुझाएको छ एमाले बाह्र पुरुष र बाइसजना महिलाको नाम आयोगमा बुझाएको हो एमाले बुझाएको सूचीमा अधिकांश अध्यक्ष केपी शर्मा ओली निकटका छन् बाइसजना मध्ये अधिकांश नयाँ भए पनि पुरुषहरू भने पटक पटक अवसर पाएका व्यक्ति छन् नेपाली काङ्ग्रेसले तीन पुरुष र उनातिसजना महिला सांसदको नाम आयोगमा बुझाएको छ काङ्ग्रेसले बुझाएको बत्तीसजनाको सूचीमा प्रधानमन्त्री शेरबहादुर देववाकी पत्नी आर्जु देवदेखि गृहमन्त्री बालकृष्ण खाडकी पत्नी मन्जु खाडसम्म अटाएका छन् त्यसैगरी नेकपा माओवादी केन्द्रले पनि दुई पुरुष र बाह्रजना महिलाको नाम आयोगमा बुझाएको छ पुरुषतर्फ हितराज पाण्डे र छेरिङ ल्यामु लामा तामाङ छन् पाण्डे पटक पटक अवसर पाएका नेता हुन् यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पाँच महिला र आठ पुरुष गरी तेह्रजनाको नाम निर्वाचन आयोगमा बुझाएको छ राप्रपा जसपा र रा जनमत पार्टीले पनि प्रतिनिधिसभाको समानुपाति तर्फबाट सांसद बन्नेहरूको नाम बुझाएका छन् संघीय संसदमा सातवटा राजनीतिक दलले राष्ट्रिय मान्यता पाएका छन् दलहरूले प्रदेशमा पनि समानुपातिकबाट निर्वाचित हुनेहरूको सूची आयोगमा बुझाएका छन् दलहरूले समानुपातिक तर्फबाट निर्वाचित हुनेहरूको नाम बुझाएसँगै अब निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनेछ त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्नेछ निर्वाचन आयोगले राष्ट्रिय दलहरूबाट समानुपातिक सांसदहरूको नाम प्राप्त भएसँगै एक साताभित्र निर्वाचनको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने भएको छ आयोगले समानुपातिक तर्फका सांसदहरूको नाम सच्याउन दलहरूलाई दुई दिनको समय उपलब्ध गराउने र त्यसपछि प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउने जनाएको छ जे कुरा मिलेको छैन ती कुराहरू सच्चाइ पठाइसके पश्चात् आयोगले उम्मेदवारहरूको निर्वाचित भएको घोषणा गरिदिन्छ अब निर्वाचन परिणाम आइसकेपछिको सात दिनभित्र सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन बुझाउने कानुनी व्यवस्था छ त्यही अनुरूप हुन्छ आयोगले राष्ट्रपति भण्डारीलाई निर्वाचन प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठनका लागि बाटो खुल्नेछ राष्ट्रपतिले संसद सचिवालयमा निर्वाचित सांसदहरूको नाम पठाएपछि सांसदहरूको शपथ ग्रहण लगायत सभामुख उपसभामुखको निर्वाचन प्रारम्भ हुने संसद सचिवालयले जनाएको छ राजनीतिक दलहरूले प्रतिनिधि र प्रदेशसभाका समानुपातिक उम्मेद्वारको अन्तिम सूची निर्वाचन आयोगमा बुझाएका छन् सीमान्तकृत समुदायलाई समेट्न संविधानमै समानुपातिक समावेशी सिद्धान्त अङ्गीकार गरिएको छ तर दलका नेताहरूले आफन्तलाई समानुपातिक सूचीमा समावेश गरेका कारण समानुपातिक प्रणालीको मर्ममाथि प्रहार भएको छ नाम बुझाउन निर्वाचन आयोगले दलहरूलाई तिन दिनको समय दियो दलहरूले तेस्रो दिन मात्रै बैठक बसेर सूचीलाई अन्तिम रूप दिए दलभित्रको गुट र शीर्ष नेताका आशेपासेलाई जसरी पनि संसदमा भित्राउन अन्तिम समयसम्म विवाद भयो र समय, समय सकिने लाग्दा नाम सिफारिस गरियो नेपाली काङ्ग्रेसमा पटक पटक अवसर पाउने प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउवा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड पनि समानुपातिकबाट सांसदको सूचीमा परे समानुपातिक तर्फका बत्तीसजना मध्ये तिनजना पुरुष सिफारिस गर्दा पटक पटक अवसर पाएका विमलेन्द्र निधि प्रकाश शरण महत र संस्थापन इतरको कोटाबाट सहमहामन्त्री जीवन परिवारलाई काङ्ग्रेसले सिफारिस गरेको छ निर्वाचनको मुखमै लोसपा छाडेर काङ्ग्रेस प्रवेश गरेकी चन्दा चौधरीलाई पनि काङ्ग्रेसले समानुपाति भागभण्डाकै का का आधारमा सिफारिस भएका छन् नेकपा एमाले बाइस महिला र बाह्र जना पुरुषलाई सिफारिस गरेको छ विवादित छवि भएका एकनाथ ढकालदेखि पार्टीको केन्द्रीय राजनीतिमा अवसर पाएका रघुजी पन्त पनि समानुपातिकको सिफारिसमा

केन्द्रीय कमिटीको हुनुहुन्छ तल्लो कमिटीको नेताहरू हुनुहुन्छ हाम्रो शीर्ष तहको नेताहरू समानुपातिकमा बस्नु भएको छैन शीर्ष तहको नेताहरू समानुपातिकमा बस्नु भएको छैन नम्बर दुई दोहोरिनु कोही पनि दोहोरिनु भएको छैन माओवादी केन्द्रबाट पनि अवसर पाइसकेका हितराज पाण्डेलाई समानुपातिक पुरुषमा अवसर दिएको छ मन्त्री जनार्दन शर्माकी बहिनी नारायणी शर्मा, शर्मा समेत सूचीमा परेकी छन् अन्य सदस्य पनि अध्यक्ष पुष्पकमल दाहालकै तजविजका आधारमा छानिएका छन् त्यही हो पुरुषको लागि कति पठाउने मतलब कहाँ कहाँ कुन कुन, कुन क्लस्टरबाट पठाउने भन्ने चाहिँ दलहरूलाई एउटा थोरै चाहिँ महिला नै पठाउने कि या पुरुष पठाउने भन्ने च्वाइस त थियो दलले निर्णय गर्ने भनेको त्यति हो अरू चाहिँ खासै त्यस्तो केही थिएन छ महिना अघि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत समानुपातिक सांसद सिफारिस गर्ने विषयमा विवाद भयो नेतृत्वको वरिपरिका व्यक्ति मात्रै नपठाउन भन्दै खबरदारी गरेपछि अन्तिम समयमा मात्रै पार्टीले तेह्र सांसद छानेको छ छा। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले नै पटक पटक अवसर पाइसकेका पशुपति शमशेर जबरा सहितका पाका नेताहरूलाई सिफारिस गरेको छ जनकपुरमा बम विस्फोट गराई जनाको ज्यान लिएको अभियोगमा जन्म कैद भोगिरहेका पूर्व सांसद सञ्जय बहिनी पनि जनमत पार्टीका तर्फबाट सिफारिस भएकी छन् यसरी समानुपातिक तर्फको सूची बुझाउँदा जहिले पनि राजनीतिक दलका नेताहरूले चलखेल गर्ने गरेका छन् आयोगमा बन्द सूची बुझाउने समयमै दलका नेताले अनुमानित सिट सङ्ख्या भित्र पर्न सक्ने गरी आफ्ना नजिकका व्यक्तिहरूको नाम समावेश गर्ने गरेका छन् जसले संविधानमा अङ्गीकार गरिएको समानुपातिक र समावेशी सिद्धान्तलाई धज्जी उडाएको छ कान्तिपुर समाचारका लागि क्यामरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने र दिपक आचार्य काठमाडौँ दस वर्ष लामो सशस्त्र सा द्वन्द्व छाडेर सोह्र वर्षअघि संसदीय राजनीतिमा प्रवेश गरेको नेकपा माओवादी केन्द्रले उतार चढाव भोग्दै आएको छ दुई हजार चौसठी सालमा भएको पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको माओवादी केन्द्र अहिलेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनसम्म आइपुग्दा कमजोर देखिएको छ माओवादीले नै उठाएका मुद्दाको वरिपरि अहिले पनि देशको राजनीति घुमिरहे पनि उसको यात्रा भने किन ओह्रालो लागेको होला त तत्कालीन नेकपा माओवादीले दुई मा मा हजार एकाउन्न सालमा राखेका चालिस बुधे मागको सुनवाई नभएको भन्दै दस वर्ष भूमिगत रहेर सशस्त्र द्वन्द गर्यो माओवादीको सशस्त्र द्वन्द्वका क्रममा सत्र हजारभन्दा बढी नेपालीले ज्यान गुमाए आफूले गरेको सशस्त्र द्वन्द्वबाट व्यवस्था परिवर्तन गर्न नसकिने बुझेपछि दुई सालमा शान्तिपूर्ण संसदीय राजनीतिमा प्रवेश गरेको माओवादीले दुई सालको संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ बहुमत नै अर्थात् दुई सय चालिस निर्वाचन क्षेत्रमध्ये एक सय बिस स्थानमा जित्यो समानुपातिक समेत गरेर ऊ सबभन्दा ठुलो दल बन्यो र आफ्नै नेतृत्वमा सरकार समेत बनायो तर त्यो संविधान सभाले संविधान बनाउन सकेन र विघटन भयो त्यति मात्र होइन माओवादी पनि विभाजित भयो त्यसको असर दुई हजार सत्तरीको दोस्रो संविधान सभा निर्वाचनमा देखियो ऊ तेस्रो स्थानमा खुम्चियो त्यस यता माओवादी केन्द्र पहिलो स्थानमा पुग्ने गरी उठ्नै सकेको छैन उल्टै जनमत गुमाउँदै गएको छ यो पटकको निर्वाचनमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ अठार सिट जित्दा समानुपातिको मत पनि घटाएको छ निरन्तर ओह्रालो लागिरहेको माओवादी केन्द्रको अगाडिको बाटो पनि त्यति सहज देखिँदैन संसद सरकार र सडक यो पहिले पुरानै हाम्रो सैद्धान्तिक रूपमा हो कि यो तिनटैमा चाहिँ हाम्रो चाहिँ भनौँ क्रियाशीलता सक्रियता जनताको एजेन्डाहरू उठायो भने चाहिँ मलाई लाग्छ अर्को निर्वाचनसम्म यसले उकाली लाग्छ र हाम्रो आन्तरिक सङ्गठन र जनसम्बन्धको हिसाबले पनि हामी यसको चुनाव परिणामलाई समीक्षा गरिराखेका छौँ दोस्रो अब यी समग्र गर्न नयाँ मतदाताहरूसँगको सञ्चार र सम्वाद हामीले कुन स्तरमा गरेर छत्तिस लाख प्लस नयाँ मतदाता भनेको यो सामान्य कुरा थिएन यो नयाँ मतदाताहरूसँग हामीले हाम्रा कुरा पुर्याउने कुरामा कति ध्यान पुर्यायौँ भन्ने कुरा पनि यो समीक्षाको विषयसँग हामी जोड्नु पर्ने हुन्छ र जोडिराखेका पनि छौँ त्यसो त संसदीय राजनीतिमा प्रवेश गरेपछि माओवादीले कहिले सत्ता बाहिर बस्नु परेको छैन कहिले काङ्ग्रेस त कहिले एमआलएसँग मिलेर सरकारमा रहँदा पनि उसले जन अपेक्षा पुरा गर्न सकेको छैन माओवादीकै पहल कदमीमा स्थापित सङ्घीयता धर्मनिरपेक्षता जस्ता विषयमा पनि प्रश्न उठ्न छोडेको छैन सत्तामा रमाउने तर आफूले उठाएका जनजीविकाका सवाल सम्बोधन गर्न नसक्दा उसको ओह्रालो यात्रामा ब्रेक नलागेको हो चुनावमा मात्रै जनतातिर फर्कने बाँकी समयसँगै सिंहदरबारको वरिपरि शक्ति र सत्ताको वरिपरि चक्कर लगाइरहने कार्यकर्ता पनि नेता पनि त्यस्तो भइसकेपछि चाहिँ शक्ति गुमाउनु स्वाभाविक थियो यसले सङ्गठनमा जोड नदिँदा र ती एजेन्डाहरू कति पुरा भयो कति पुरा भएनन् भनेर राजनीतिक कार्यसूची जनतासँग प्रत्यक्ष रूपले लगाएर सम्मान नगर्दाको परिणाम संसदीय यात्रामा लगातार झट्का भेट्दै आएको माओवादी केन्द्रले अब गम्भीर समीक्षा गर्ने भनेको छ तर उसको प्रष्ट मार्गचित्र नै छैन पार्टी र सङ्गठनलाई व्यवस्था गर्दै शीर्ष नेतृत्व सधैँ सत्ताकै खेलमा लाग्ने हो भने माओवादी केन्द्रले आफ्नो अस्तित्व जोगाउनै सङ्कट नपर्ला भन्न सकिन्न व्यवस्थापन गर्न नसकिने जवाफ दिएका छन् बिजुलीका पोलले ठेक्नै नसक्ने गरी अस्त्रलाई थुपारिएका तारले सहरको सौन्दर्य मात्र बिगारेको छैन सुरक्षा जोखिम समेत बढाएको छ त्यही कारण नेपाल विद्युत प्राधिकरणले त्यस्ता तार व्यवस्थित गर्न गत कार्तिक पन्ध्र गते सार्वजनिक सूचना नै जारी गरेर अल्टिमेटम दियो प्राधिकरणले विद्युतीय तारलाई भूमिगत गर्दा अप्टिकल फाइबर समेत भूमिगत गर्ने व्यवस्था मिलाए पनि इन्टरनेट सेवा प्रदायकले त्यसको प्रयोगको लागि कुनै पहल नगरेको भनेको छ उहाँहरूलाई हामीले काहीँ ओभरहेडेड दिनुपर्ने हो कि अन्डरग्राउन्ड दिनुपर्ने हो कि होइन उहाँहरूले कसरी उहाँहरूलाई सुविधा हुन्छ त्यो चिज उहाँहरूले जान्ने हो हु। प्राविधिक रूपमा उहाँहरूलाई कहाँ कहाँ समस्या हुन्छ त्यो आएर छलफल गर्नु पऱ्यो होइन अब हामीले त केही ठाउँमा पछि भविष्यमा यो कति पोल हटाउँला अथवा नहटाउँला तर अब हामीले अन्डरग्राउन्ड भएको ठाउँहरूमा चाहिँ ओभरहेड पोल पोलहरूमा हामी यो इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूलाई त्यहाँ तार राख्न हामी दिन्नौ प्राधिकरणले दिएको निर्देशनलाई केवल तथा इन्टरनेट सेवा प्रदायकले व्यवस्था गरेका छन् तर प्राधिकरणले भूमिगत गरेको डकको प्रयोगमा दूरसञ्चार प्राधिकरण मार्फत आफूहरूले पटक पटक पहल गरे पनि पहुँच नपाएको गुनासो उनीहरूको छ थमेल सीमा दरबार लगायतका केही क्षेत्रमा प्रयोगविहीन तार हटाउने र अव्यवस्थित तारलाई व्यवस्थित बनाए पनि छोटो अवधिमा सबैतिर व्यवस्थापन गर्न नसकिने उनीहरू बताउँछन् यो जुन प्र्याक्टिकल्ली कतिको पोसिबल हुन्छ बिसौँ वर्षदेखि भएका एमेटेड तारहरू छन् होइन तिनीहरूलाई चाहिँ अब व्यवस्थापन गर्न चाहिँ यो पक्कै पनि च्यालेन्ज हो तर यो अल्पकालीन रूपमा हामीले गर्दाखेरि एउटा समय त निश्चित रूपमा लाग्छ नै र त्यस कारणले हामीले अल्पकालीन सहित दीर्घकालीनको चाहिँ यता विद्युत प्राधिकरणले थ्री फेज लाइनका तार भूमिगत गर्ने कार्य भने गति नलिएको स्वीकारेको छ कुनै सडकहरू हामीले सडक विभागसँग पर्मिसन लिनुपर्छ काम गर्नको लागि कहीँ ढल होला कहीँ नगरपालिका वडा कार्यालयहरू सबैसँग कोअर्डिनेट पनि गर्नुपर्ने हुन्छ तपाईँले देख्नु भएको छ अन्डरग्राउन्डमा काम गर्दै जाँदाखेरि दुर्घटना हुनसक्छ होइन ती सबैलाई कोअर्डिनेट गर्दाखेरि गर्नु पर्यो प्राधिकरणले अहिलेसम्म काठमाडौँको टेकु चिउचाटार क्षेत्रमा भूमिगत तारबाट विद्युत प्रसारण सुरु गरेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ अब जनमत जनमत हाम्रो गरी ट्राङ्गिएका तारको व्यवस्थापन गर्न के गर्नु पर्ला सरकारवाला बीच समन्वय पी स्पष्ट योजना तर्जुमा र सी सबै तार भूमिगत जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस एबी वा सी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ तपाईँ मानवाधिकार संरक्षणप्रति कतिको सचेत हुनुहुन्छ जनताको आवाज मानव अधिकार संरक्षणमा म सचेत छु तर अझै पनि हाम्रो मानव अधिकार उल्लङ्घनको विभिन्न घटनाहरू हुने गरेको छ सबै नागरिकलाई समानपूर्वक बाँच्नु पाउने अधिकार दिलाउनु पर्छ मानव अधिकारको संरक्षणको लागि गाउँठाउँ समुदायबाट चाहिँ केही पहलहरू हुँदैन कतैबाट पनि हनन हुँदैन अहिले पनि दाइजो प्रथा या बोक्सीको आरोपमा अहिले पनि मानन अधिकारको हनन भइरहेको छ मानव अधिकारका घटनाहरू उल्लङ्घन भएका घटनाहरूलाई चाहिँ अनुगमन गर्ने रिपोर्टिङ गर्ने यस कुरामा चाहिँ सरकार नै अग्रसर भएर लागि पर्ने गर्छ आफ्नो कर्तव्य र अर्काको अधिकार हनन नहुने खण्डबाट मानव अधिकारलाई एउटा चाहिँ ख्याल गर्दै अगाडि बढेको छु अहिलेसम्म एकदमै सचेत छौँ यो मानव अधिकार सम्बन्धी कार्यक्रमहरू भइरहेको छ कसैलाई मर्का परेको त्यस्तो कुराहरूमा म आफूले सकेको आफ्नो क्षेत्रमा चाहिँ गाउँघरमा त्यस्तो गरेको छु मैले पनि मानव अधिकार संरक्षणको लागि हामी एकदम सचेत छौँ व्यक्ति र सङ्घ संस्थाहरूले खबरदारी गर्नुपर्ने जरुरी छ मेरा टोल छर छिमेकमा पनि यस सम्बन्धमा जानकार गराइरहेको पछिल्लो अवस्थामा चाहिँ मानिसहरू चाहिँ मानव अधिकारप्रति चाहिँ खासै सचेत सचेतको चाहिँ पाइँदैन कसैलाई पनि उसको चाहिँ अधिकारबाट हुनन् हनन् हुने अवस्था चाहिँ सिर्जना हुन दिएको छैन घरैदेखि म सचेत छु र म आफ्नो घरमा पनि भेदभाव गर्दिनँ तपाईँलाई समाजमा बाँच्न पाउने अधिकार सबैको छ पाउ अधिकार सबैले पाउनुपर्छ अनि कसरी सहजीकरण गरेर त्यसले चाहिँ राम्रो हुन्छ भन्ने कुरामा म सहजीकरण गर्न सचेत छु के कुनै पनि कुराले हिंसात्मक कुराहरू र उसलाई चाहिँ दखल नपुर्याउने किसिमका चाहिँ अधिकारहरू नै मानव अधिकारका विषयहरू हामी सर्वसाधारण त एकदम सचेतै छौँ तर राज्य र गै राज्य पक्षबाट त्यसको बारम्बार उल्लङ्घन भइरहेको छ सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने सरकारको योजना पुरा नहुँदै अलपत्र पर्ने भएको छ सञ्चालनमा आएका धेरै विद्यालयमा विद्यार्थी अभाव देखिएपछि प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिई भिटीले शैक्षिक संस्था बन्द वा समायोजन गर्ने तयारी गरेको छ जथाभावी अनुमति दिँदा यस्तो अवस्था आएको हो तिन सय पचासीवटा अन्तर्गतका छ सय एकानब्बेवटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालनमा छन् शिक्षा मन्त्रालय मात्र चार सय पचासीवटा विद्यालयमा छुट्टै प्राविधिक धारको पढाइ हुन्छ पाँच वर्षअघि केपी ओली सरकारले दुई वर्षभित्र हरेक स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने घोषणा गरेपछि सिथिभीतिले नक्साङ्कन बिना नै सञ्चालन अनुमति दियो यस अवधिमा मात्र छ सय एकानब्बे मध्ये असी प्रतिशत विद्यालयलाई सञ्चालन अनुमति दिएको स्थितिवीतिले अहिले भने विद्यार्थी कम भएका विद्यालय बन्द वा समायोजन गर्ने योजना अघि सारेको छ कृषि पशुविज्ञान इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्प्युटर लगायतका विषयमा विद्यार्थीको आकर्षण नै छैन देशभरका त्रिपन्न प्रतिशत विद्यालयमा प्राविधिक शिक्षामा पचास प्रतिशतभन्दा कम विद्यार्थी भएपछि सितिबीतिले अति दुर्गम स्थानमा पचास प्रतिशतभन्दा कम भए बन्द गर्ने र अन्यमा पच्चिस प्रतिशतभन्दा कम भए समायोजन गर्ने तयारी गरेको छ प्रतिवेदनमा चाहिँ के के कुरा थियो भने अति दुर्गम र केही सुगम जिल्लाहरूका चाहिँ हाम्रा टेस्ट कार्यक्रमहरूमध्ये अति दुर्गममा चाहिँ पचास पर्सेन्ट विद्यार्थीहरूको चाप कम छ भने त्यसलाई मज गर्ने अथवा बन्द गर्ने र त्यसलाई दिइरहेको अनुदान पनि रोक्ने भन्ने कुरा थियो पछि फेरि त्यो अनुदानको बारेमा कुरा सोद्धा त्यहाँ तिन वर्ष कोर्स हो यो सेकेन्ड र थर्ड इयर त विद्यार्थी पढ्दै हुन्छन् फेरि अनुदान रोक्दाखेरि फेरि क्वालिटीको कुरा पनि जोडिने भयो त्यसो भएर अहिले ठ्याक्कै अनुदान रोकिहालेको अवस्था चाहिँ छैन अनि त्यस पछाडि हामीले अर्को चाहिँ नि सुगम क्षेत्रमा चाहिँ पच्चिस पर्सेन्ट विद्यार्थी कम छन् भने त्यसलाई पनि सोही प्रक्रियामा लाने भन्ने ढङ्गले हामीले त्यतिखेर सोच्यौँ सुदूरपश्चिम र कर्णालीका तिन दर्जनभन्दा बढी विद्यालयमा प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेका छन् पूर्वाधार जनशक्ति र बजेट व्यवस्थापनलाई ध्यान नदी सञ्चालन अनुमति दिएकाले प्राविधिक शिक्षामा विद्यार्थी कम भई बन्द हुने अवस्थामा आएको अध्ययन कार्यदलको निष्कर्ष छ एउटै स्थानीय तहमा समान किसिमका कार्यक्रमहरू छन् भने स्थानीय सरकारको सहमतिमा कुन स्कुललाई कुन स्कुलमा लाने ती कुराहरू त्यहाँ उल्लेख भएका छन् र अब त्यति गर्दा पनि स्थानीय सरकार पनि अब यसलाई बिस्तारै बन्दकै अवस्था लानुपर्छ भन्ने कन्सेप्टमा गयो भने पनि जसरी हामीले यसलाई एक्सपेन्सन गरियो अब यसलाई बन्दको प्रक्रिया लानु पनि एउटा कुनै प्रक्रियामा जानुपर्ने भएकोले त्यो कार्यले गर्नुभयो त्यसर्थ प्राविधिक शिक्षा अध्ययनका लागि प्रति विद्यार्थी करिब दुई लाख रुपियाँ तिर्नुपर्छ त्यसैले पनि यसमा विपन्न वर्गको पहुँच पुग्न सकेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु देशभरका स्थानी तहले आर्थिक वर्षको बजेट असार दसभित्रै सार्वजनिक गर्नुपर्ने प्रावधान छ तर मधेस प्रदेशका सातवटा पालिकाले अहिलेसम्म पनि नगर तथा सभा गरेर बजेट सार्वजनिक गर्न सकेका छैनन् जनप्रतिनिधिबीचको विवादकै कारण समयमा बजेट नआउँदा विकास निर्माणका काम ठप्प छन् नै कर्मचारीले समेत पाँच महिनादेखि तलब खाना पाएका छैनन् आर्थिक वर्ष सुरु भएको पाँच महिना बित्न लाग्दा पनि धनुषाको नगराइन नगरपालिकाले बजेट ल्याउन सकेको छैन जनप्रतिनिधिबीच एन कानुन संशोधन लगायतका विषयमा सहमति हुन नसकेपछि नगरसभा प्रभावित भएको छ नेपाली काङ्ग्रेसले मेयरमा जितेको यो नगरमा उपमेयरसहित वडा अध्यक्षहरू एमालेबाट निर्वाचित छन् बहुमतकै आधारमा मेयरलाई चल्न नदिएपछि नगरसभा हुन नसकेको हो सोही कारण पालिकाको आर्थिक कारोबार पुरै ठप्प भएको छ भने दैनिक कार्य सञ्चालनमा पनि समस्या भएको छ तलब खुवाउन सकेको छैन नगरपालिकाको विकासका हुन सकेन दैनिक कारोबारको लागि पनि अप्ठ्यारो पर्न गएको छ आर्थिक कारणले पाँच महिनादेखि तलब नपाएपछि कर्मचारीहरू कामकाज बन्द गरेर आन्दोलित भएका छन् स्वास्थ्यकर्मी शिक्षक लगायतका तिन सय भन्दा बढी कर्मचारीले नगरपालिका अगाडि धर्ना दिँदै आएका छन् तलब नपाउन्जेल काममा नफर्किने उनीहरूको चेतावनी छ हामीहरू पटक पटक लिखितै रूपमा नगरपालिका जिल्ला प्रशासन कार्यालय जिल्ला समन्वयका सबै ठाउँमा पत्राचार गर्दा पनि ज्ञापन पत्र बुझाउँदा पनि हामीहरूले हालसम्मको तलब भत्ता नपाएकोले

त्यहाँ पनि शिक्षक स्वास्थ्यकर्मी लगायतका कर्मचारीले पाँच महिनादेखि तल पाएका छैनन् तर पनि जनप्रतिनिधिहरू गम्भीर छैनन् असार दस गते हाम्रो परिषद सुरु हुनु हाम्रो नियमको हिसाबले हुनुपर्छ होइन तर असार दस गते नीति तथा कार्यक्रम प्रस्तुत भएको हो होइन तर के छ भने जनप्रतिनिधिको आन्तरिक विवादले गर्दाखेरि ढिलो भएको हो देशभरकै सात सय त्रिपन्न पालिका मध्ये लुम्बिनी प्रदेशमा एउटा र मध्य प्रदेशमा सातवटा पालिकाले बजेट सार्वजनिक गरेका छैनन् मधेस प्रदेशको धनुषा सिहा र सर्लाहीका दुई दिउ र सप्तरीको एउटा पालिकाले नगरसभा गर्न सकेका छैनन् जनमत लिएर निर्वाचित जनप्रतिनिधिहरू राजनीतिक स्वार्थमा लागेपछि पालिकाहरूको अवस्था दयनीय बन्दै गएको छ कान्तिपुर समाचारका लागि रौथट सहकर्मी राजेश्वर पाण्डेका साथ अमरकान्त ठाकुर जनकपुरधाम धनुषा तिन अघि दैलेखका विभिन्न दस स्थानमा जमिन मुनि रहेको पेट्रोलियम पदार्थको परिमार पत्ता लगाउन चिनिया र नेपाली भूगर्भ विज्ञको टोलीले अध्ययन गरेको थियो वर्षौँदेखि प्रतीक्षित पेट्रोलियम उत्खननले गति लिने आशामा रहेका जिल्लावासीको उत्साह अहिले निराशामा परिणत भएको छ दैलेखको श्रीस्थानदेखि पादुका लगायत दस ठाउँमा वर्षौँदेखि अखण्डद्वीपका रूपमा अनवरत बलिरहेको पेट्रोलियम पदार्थबारे अन्वेषणका लागि चिनिया र नेपाली भूगर्भ विभागका प्राविधिक सहितको विज्ञ टोली खटिएको थियो अन्वेषणका लागि अत्याधुनिक उपकरणले जमिन मुनि पैँतालिस फिटसम्म ड्रिलिङ गरेर अध्ययन टोलीले पेट्रोलियम पदार्थको भण्डारण अवस्थाबारे तिन वर्षअघि रिपोर्ट सङ्कलन गरेको थियो पेट्रोलियम पदार्थबारे अध्ययन गरिरहेका बेला देशमा कोरोना सङ्क्रमण बढेको भन्दै दैलेखबाट हिँडेको टोली पुनः फर्किएर आएको छैन पेट्रोल खानीबारे अध्ययन टोलीले थप चासो नदिँदा पेट्रोलियम पदार्थको उत्खनन योजना अघि नबढ्ने हो कि भनेर दैलेख जिल्लावासीहरू निराश बनेका छन् चाइनाले आयो त्यत्तिकै छोडेर गयो अब हामी कर्णालीवासीलाई हामीले त एउटा हर्ष मानेका थियौँ कि पेट्रोल उत्थन गर्नाले यहाँ चाहिँ विदेशीदेखि लिएर स्वदेश र यहाँका स्थानीय व्यक्तिहरूले सबैले हजारौँले रोजगार प्राप्त गर्न सक्ने थिए सयौँ वर्षदेखि निरन्तर बलिरहेको ज्वाला मिथेन ग्यास प्रमाणित भएको तेह्र वर्षपछि चिनको विशेषज्ञ टोली उत्खनन र अन्वेषणका लागि दैलेख आएको थियो तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको टोलीले दैलेखको श्रीस्थानमै आएर पेट्रोलियम पदार्थको उत्खनन सुरु भएको घोषणा गरेका थिए भारतले दुई हजार बहत्तर सालमा नेपालमा नाकाबन्दी गरेपछि स्वदेशबाटै पेट्रोल उत्खनन गर्ने भन्दै केपी ओली नेतृत्वको सरकारले अध्ययनको काम अघि बढाएको थियो विज्ञानले यसमा पेट्रोल छ प्रशस्त मात्रामा छ भने यसलाई समयमा राज्य दुई कुरा मध्ये एक कुरालाई अगाडि बढाएर पेट्रोल पनि निकालोस् र सँगसँगै यसको संरचनामा पनि आघात नपुग्ने गरिक होइन र धार्मिक गतिविधिलाई पछाडि नपढ्ने गरी अगाडि बढोस् भन्ने हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ चा। दैलेखका विभिन्न क्षेत्रमा बलिरहेको ज्वालालाई यहाँका समुदायले धार्मिक आस्थाका रूपमा पुज्ने गरेका छन् सरकारले पटक पटक अन्वेषण र उत्खननको प्रयास गरे पनि पञ्चकोशी क्षेत्रको विकास ओझेलमा परेको छ सरकारले यस क्षेत्रको उत्खनन वा धार्मिक आस्थाका रूपमा कुन किसिमबाट विकास गर्ने अझै टुङ्गो लगाउन सकेको छैन खानी उत्खननका नाममा बलिरहेको ज्वाला पनि बन्द गराइदिन्छन् कि भन्ने चिन्ता यहाँका महन्त पुजारीको छ उत्खननको नाममा अब सधैँ आउने अब उत्खनन गर्ने भन्ने अब यहाँ हाम्रो गर्ने विकास समितिलाई अवरोध गराउने त्यस्तो ढङ्गले गरियो भने त्यसमा हाम्रो राम्रो मजुरी छैन दुई हजार पैँतिस सालदेखि नै पेट्रोलियम पदार्थको उत्खनन हुने आशामा रहेका दैलेखीहरूले चौवालिस वर्ष पर्खाइमै बिताइसकेका छन् पेट्रोलियम पदार्थको खरिदका लागि वर्षनी अरबौं रकम विदेशी नै गरेको छ देशमै रहेको पेट्रोल खानी उत्खनन गर्न सके देश विकासमा कायापलट हुने थियो कि कान्तिपुर समाचारका लागि चक्र भण्डारी पञ्चकोशी क्षेत्र आर्थिक अन्तर्राष्ट्रिय समाचार अर्थ र विकास राजस्वले तलब नै खुवाउन नपुगेपछि सरकारले पुसभित्रै पचपन्न अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ चालु आर्थिक वर्षको हालसम्म राजस्वभन्दा बाइस अर्ब रुपियाँ बढी तलब भत्तामै खर्च भएको छ यो वर्ष दुई सय छप्पन्न अर्ब आन्तरिक ऋण उठाउने तयारी सरकारको छ तर ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम नभएको र ब्याजदर पनि महँगो भएको भन्दै निजी क्षेत्र सडकमै आएका बेला सरकारले बजारबाट पैसा उठाउँदा लगानी योग्य रकमको थप अभाव हुने देखिन्छ गत आर्थिक वर्षको सुरुवातदेखि नै बैङ्क तथा वित्तीय संस्थामा लगानीयोग्य रकमको अभाव भएपछि निजी क्षेत्रले ऋण पाउन सकेका छैनन् ब्याजदर बढाउँदा पनि निक्षेप सङ्कलन हुन नसक्दा डेढ वर्षदेखि लगानीयोग्य रकमको अभाव छ रकम अभावले उद्योग सञ्चालन गर्नै नसक्ने अवस्थामा पुगेपछि सिमेन्ट डन्डी जस्ता केही उद्योगको त उत्पादन नै रोकिएको छ थप लगानी त परको कुरा उद्योग सञ्चालन गर्न चालु पुँजीकै अभाव भएको समयमा सरकारले पचपन्न अर्ब आन्तरिक ऋण उठाउँदा लगानीयोग्य रकमको थप अभाव हुने देखिन्छ व्यवसायीले ऋण पाइरहेको छैन अब सरकारले आन्तरिक ऋण उठाउँछु भनिरहेछ होइन पचपन्न अर्ब कि कति चाहिँ दोस्रो त्रैमास साउन भदुस् कार्तिक मङ्सिर पुसभित्र चाहिँ कति मङ्सिरमै पचपन्न अर्ब रुपियाँ उठाउँछु छ अब सरकारले एक सामान्यतया आर्थिक वर्षको पुसम्म आयकर्को पचास प्रतिशत भ्याट र अन्य तिर्नुपर्ने किस्ता सरकारलाई बुझाइसक्नुपर्छ यसबाट पनि बजारमा भएको रकम राज्यको ढुकुटीमा पुग्छ त्यसमाथि नेपाल राष्ट्र ब्याङ्कले साठी अर्ब पुनर्कर्जा बजारबाट फिर्ता लिने घोषणा गरेको छ यस्तो अवस्थामा थप ऋण उठाउँदा अर्थतन्त्र था नै ठप्प हुने व्यवसाय बताउँछन् सरकारले पैसा उठाउँछ राष्ट्र ब्याङ्कले पनि पैसा उठाउँछ अब अहिले तपाईँले भन्नु जस्तो आन्तरिक ऋण पनि सरकारले उठाउँछ भनेदेखि बजारमा पैसाको कमी भयो भनेदेखि अझ तरलताको समस्यालाई गहिरिँदै जान्छ यसको लागि हामीले बाहिरबाट ऋण लिनको लागि सहज व्यवस्था गर्नु पऱ्यो र अन्य उपायहरू जे जे छन् चिज सबैलाई अभाइलेबल गर्नु पुनर्कर्जाको कुरोमा र हिजो सहुलियतपूर्ण दिएको कर्जाहरूको चाहिँ जुन यो पोशान्तमा भाका चाहिँ सकिँदैछ यो पनि समय थप्नुपर्ने हुन्छ र बजारबाट यसलाई फिर्ता लिन सकिँदैन राष्ट्र ब्याङ्कले भनेर हामीले राष्ट्र ब्याङ्कसँग अनुरोध गरेर सरकारसँग अनुरोध गरेर चाहिँ गरिरहेको अवस्थामा आन्तरिक ऋण उठाएर चाहिँ सरकारले लियो भनेर भने अरू थप चाहिँ स सङ्कट हुने बजेट घाटा पूर्ति गर्न यो वर्ष दुई सय छप्पन्न अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य सरकारको छ अहिलेसम्म पन्ध्र अर्ब छयासठी करोड रुपियाँ उठाइसकेको छ त्यस्तै दुई सय बयालिस अर्ब बाह्य ऋण लिने योजना सरकारको छ राज्यको ढुकुटीमा भएको रकम मात्र होइन विदेशबाट ऋण लिई पुँजीगत बजेट खर्च गरेर सरकारले बजारमा रकम पठाउनु पर्ने समयमा उल्टै आन्तरिक ऋण उठाउन थाल्दा निजी क्षेत्र थप समस्यामा पर्ने देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार पर्साईका साथ भरत रावल काठमाडौँ कान्तिपुर समाचार सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते